हेलो स्टुडेन्ट्स, आज हामी पढ्न गइरहेका छौँ क्वाड्रेटिक इक्वेसनको लङ क्वेसन टाइप। यो टाइपको क्वेसन 4 मार्क्सको आउँछ इक्जाममा। लास्ट क्लासमा मैले सर्ट क्वेसन पढाएको थिएँ 2 मार्क्सवाला। यो टाइपको क्वेसन चाहिँ हामीलाई 4 मार्क्स आउँछ इक्जाममा। अनि यो टाइपको क्वेसन तिम्रो बुकमा टन्नै दिएको हुन्छ, त्यो तिमी आफैले गर्ने हो। अनि मैले चाहिँ यहाँ इक्जाम्पलबाट गर्ने सरी, यहाँ मैले रिलेटेड त्योसँग रिलेटेड क्वेसन म सल्भ गरिदिन्छु, त्यसबाट चाहिँ सोल्युसन गर्ने। ओके, हाम्रो क्वेसन नम्बर 1 मा सोधेको छ। हामीले एकदम क्वेसन बुझ्नुपर्ने हुन्छ है यसमा। इन अ 2 digits number, the product of 2 digits is 20. If 9 is added to the number will be reversed. Find the नम्बर भनेपछि हामीलाई 2 डिजिट्सको नम्बर चाहिँ हामीले के गर्नु पर्यो, फाइन्ड गर्नु पर्यो। त्यसको लागि हामीले के गर्नु पर्यो, सुरुमा लेट गर्नु पर्यो हैन त। कन्डिसन यहाँ दुईटै दिएको छ है, यहाँबाट इक्वेसन बनाउन पनि सकिन्छ। लेट द 2 डिजिट्स नम्बर बी 10x plus y भनेको where x and y are the digits of tens place and unit place हैन त। टेन्स प्लेसमा x छ, युनिट प्लेसमा चाहिँ के छ, y छ। भन्नुको मतलब हामीले 2 डिजिट्सको नम्बर चाहिँ के मान्नु पर्यो, हामीले 10x plus y चाहिँ हामीले लेट गर्नु पर्यो। किनकि 2 डिजिट्स भनेको त 10 भन्दा तल आउनु भएन हैन, 10 भन्दा अलि ठुलो आउनु पर्यो, ग्रेटर देन आउनु पर्यो। सो हामीले यो लेट गर्नु। हामीले यो वाला हामीले उसमा पनि गरेको छौँ, लिनियर इक्वेसनमा पनि, साइमल्टेनियस लिनियर इक्वेसनमा पनि। सो यहाँ लेट गरिसक्यो हैन हामीले। अनि त्यसपछि हामीलाई यहाँ कन्डिसन दिएको छ, द प्रोडक्ट अफ 2 डिजिट्स भनेको छ हैन। एकर्डिङ टु क्वेसन गर्नु। हामीलाई भनेको चाहिँ यहाँ प्रोडक्ट अफ हैन। हामीले एक्स वाई को प्रोडक्टलाई के गर्नु पर्यो, 20 मान्नु पर्यो हैन त, 20। यसलाई इक्वेसन 1 यसरी गर्दा पनि हुन्छ। x को भ्यालु हामीले फाइन्ड गरिदिँदा पनि हुन्छ। 2 बाइ y भयो हैन, y तल भयो। अनि देयरफोर x इक्वल टु 20 बाइ y, यो चाहिँ इक्वेसन 1 लेट गर्दा हुन्छ हैन। अनि अगेन गर्ने, अगेन हाम्रो के भनेको छ, इफ 9 एडेड टु नम्बर्स टु द नम्बर्स विल बी रिभर्स भनेको हैन। भनेको मतलब चाहिँ त्यो 2 डिजिट वाला नम्बरमा चाहिँ के गर्नु पर्यो, हामीले यसमा चाहिँ के गर्नु पर्यो, 9 एड गर्नु पर्यो। यसरी हेर्नु है, यहाँ 10x plus y प्लस के गर्नु पर्यो, हामीले एड गर्नु पर्यो हैन। 9 एड गर्दा चाहिँ के हुन्छ भन्दाखेरि रिभर्स हुन्छ अरे के। तिनीहरुको प्लेस चाहिँ के हुन्छ, ठ्याक्कै उल्टो हुन्छ, रिभर्स हुन्छ। भन्नुको मतलब यहाँ x चाहिँ x भयो हैन युनिट प्लेसमा, y चाहिँ के भयो, 10 प्लेसमा गयो, यसरी हैन। यसरी चाहिँ हामीले रिभर्स, यसलाई चाहिँ रिभर्स भनेको। यो खालको प्राय क्वेसन इक्जाममा आइराख्छ है 4 मार्क्सको। अनि हामीले यसलाई y अगाडि x अगाडि ल्याम, प्लस y को y, अनि सरी माइनस 10y पनि अगाडि ल्याम हैन। यो त यही भयो, माइनस 10y इक्वल टु 9, सरी 9 माइनस 9 उता गयो है, माइनस 9 के भयो, यहाँ माइनस गर्नु है त। कति भयो, यो र यो माइनस गर्दा 9x माइनस 9y राइट, माइनस सरी म 1 होइन है, यहाँ 9 हो, माइनस 9, यहाँ पनि माइनस 9 भयो, देखिन्छ। म यहाँ माथि गर्दै है त, के भयो भन्दाखेरि यहाँ कमन तानु 9 अनि x माइनस y इक्वल टु माइनस 9। अब के गर्न सकिन्छ, x माइनस y इक्वल टु माइनस 9 बाई 9 भनेको 1 टाइम्स आयो हैन। देयरफोर हाम्रो इक्वेसन, अर्को इक्वेसन कति भयो, इक्वेसन 1 हैन त, माइनस 1 इक्वेसन आयो हैन। फ्रम इक्वेसन 1 and I
के गर्न सकिन्छ हामीले यो x को भ्यालु चाहिँ हामीले कहाँ पुट गर्न सकिन्छ इक्वेसन 2 मा हैन त सकिन्छ नि हैन 20/x को ठाउँमा 20/y minus y equal to -1 राइट हामीले यहाँ एलसीएम तान्यौं है त एलसीएम तान्दा y आयो 20 को 20 minus y स्क्वायर ठीक छ y स्क्वायर एलसीएम तान्दा माथि y स्क्वायर हुन्छ है हैन यहाँ 1 छ यसले 1 लाई y लाई काट्दा त्यति नै हो y नै हो y माथि भयो y स्क्वायर -1 एलसीएम तान्नु आउँदैन भने हामीले अल्जेब्रिक फ्र्याक्सनमा चाहिँ हामीले पढेको छौं हैन यो टाइपको चाहिँ एलसीएम तान्नु चाहिँ मैले अल्जेब्रिक फ्र्याक्सनको चाहिँ त्यो भन्दा अगाडि कन्सेप्टमा पनि मैले नम्बर वाला बुझाइदिएको छु त्यो मेरो युट्युब च्यानल सर्कुलर म्याथमेटिक्स त्यहाँ के सर्च गरेर पनि हामीले त्यहाँबाट भिडियोमा गएर हेर्न सकिन्छ एलसीएम तान्नु आउँदैन कति स्टुडेन्टलाई आउँदैन है एलसीएम तान्नु म्याथमा प्राय सबै स्टुडेन्ट्स जान्ने हुँदैन कोही एभरेजको हुन्छ कोही धेरै नै जान्ने हुन्छ कोही ठिकै कति धेरै विक नै हुन्छ हैन सो कसैलाई आउँदैन भने त्यहाँ गएर के भयो यहाँ मैले y अगाडि -y स्क्वायर ताने है त यो अनि y कहाँ ल्याएँ मैले अगाडि ल्याएँ हैन अनि +20 को 20 इक्वल टु 0 ठीक छ अनि यहाँबाट के भन्यो इक्वेसन क्वाड्रेटिक इक्वेसनको फर्म भन्यो यसलाई माइनस मैले कमन तान्दिए भने यहाँ माइनस भयो -20 भयो हैन अब चाहिँ हामीले फर्स्ट इन्टु लास्ट गर्न सकिन्छ देखिन्छ के ओके यहाँबाट मैले फर्स्ट इन्टु लास्ट गरे है त सरी यहाँ y स्क्वायर कति हुन्छ यहाँ बीचमा फर्स्ट इन्टु लास्ट गर्दा 500 को 20 हैन 5 र 4 गर्दा आउँछ नि हैन फर्स्ट इन्टु लास्ट आउँदैन भने 5x plus 4x हैन त सरी y हो यहाँ एलसीएम र एचसीएफ सरी y हैन एलसीएम र एचसीएफ भन्ने टपिकमा गएर हेर्ने माइनस कमन y - 5 कमन आयो यो दुईटा टर्ममा हैन त अनि यहाँबाट मैले कति ताने 4 ताने भने y - 5 हुन्छ y - 5 हुन्छ इक्वल टु 0 हैन फेरि यो त दुईटा टर्म भयो y - 5 पनि कमन आयो बच्यो कति y + 4 इक्वल टु 0 हैन त हामीले यहाँबाट के गर्न सकिन्छ आइदर अर हैन त आइदर गरौँ y - 5 इक्वल टु 0 अर गरौँ y + 0 इक्वल टु 0 y इक्वल टु -4 यहाँबाट के गर्ने y इक्वल टु 5 हैन त माइनस उता गरेर प्लस हुन्छ के भयो त हाम्रो आन्सर हाम्रो y चाहिँ कति रहेछ y चाहिँ 5 रहेछ हैन हाम्रो x चाहिँ कति हुनु पर्यो हामीले कुन नम्बर निकाल्नु पर्छ यो नम्बर निकाल्नु पर्ने हो त हैन अब यहाँबाट हाम्रो नेगेटिभ आयो नेगेटिभ चाहिँ हाम्रो डिजिट वाला चाहिँ नेगेटिभ चाहिँ हुँदैन त्यही भएर हामीले के गर्नु पर्यो त्यसलाई नेग्लेक्ट गर्नु पर्यो हैन यसलाई चाहिँ रिजेक्ट गर्नु पर्यो हैन रिजेक्टेड भनेर नलेख्दा पनि हुन्छ यसलाई यतिकै छोड्दिन हामीले पोजिटिभ वाला मात्रै लिन्छौँ त्यही भएर पोजिटिभ लिँदा के हुन्छ हामीले कहाँ भ्यालु पुट गर्ने त हैन x को भ्यालु फाइन्ड गर्नको लागि इक्वेसन 1 मा राख्दा हुन्छ हैन इक्वेसन मा यो चाहिँ हामीले लिँदैनौँ है माइनसलाई चाहिँ रिजेक्ट गरिदिन्छौँ हैन लियो भने पनि हामीले के गर्नु पर्यो माइनस हटाउनु पर्यो हैन अब के गर्नु पर्यो फ्रम इक्वेसन 1 हैन त यसरी गर्दा नि हुन्छ putting the value of y on equation 1 value of positive value putting the positive value of y positive लेख्दा नि हुन्छ है कहाँ राख्नु पर्यो हामीले x इक्वल टु 20/5 हैन त भनेको 4 रहेछ हैन x को भ्यालु कति रहेछ x इक्वल टु 4 हैन x इक्वल टु 4 ओके
यति भयो हैन, यति कपी गरिहाल्ने अनि यो x र y को भ्यालु चाहिँ कहाँ पुट गर्ने, दोस टु डिजिट अफ नम्बर चाहिँ त्यसमा चाहिँ पुट गर्ने हैन त, त्यसपछि आउँछ भयो। यो कपी गर्ने, मैले योपट्टि मैले मेटाइदिएँ है त, कपी गरिहालेँ मैले योपट्टि मेटाइदिएँ अनि यहाँनिर गरेँ है त, यहाँ स्पेस थोरै भएको कारणले यहाँ मेटाइदिएँ। Those required those two digit required two digit number के गर्नु पर्यो हामीले इज 10 4 प्लस के गर्नु पर्यो y कति हो 5 हैन त, कति गएछ 40 प्लस 5 45 है, त्यो नम्बर चाहिँ 45 रहेछ हैन, टु डिजिट वाला नम्बर। ओके यो भयो, यति है त एन्सर। यति गरे भने 4 मार्क्स आउँछ। मैले यो मेटाइदिएँ है त। अब आउनु गरौँ नेक्स्ट क्वेसन, पज गरेर कपी गर्ने। फर्स्ट इन्टु लास्ट आएन भने हामीले फर्मुला युज पनि गर्न सकिन्छ है त। फर्स्ट इन्टु लास्ट क्वेसन सल्भ गर्न आएन भने फर्स्ट इन्टु लास्ट भयो। अब नेक्स्ट अर्को छ, द लेन्थ अफ अ रेक्टेङ्गुलर रुम इज 5 feet है त, 5 feet छ अरे, लङ्गर देन ब्रेथ है त, ब्रेथ भन्दा द एरिया अफ द रुम इज 66 स्क्वायर फिट चाहिँ यसको एरिया छ अरे हैन। मैले एउटा रेक्टेङ्गल बनाइदिएँ त बुझाउनलाई। यो लेन्थ भयो हैन, लेन्थ भयो, यो ब्रेथ भयो हैन। एरिया कति छ, L into B equal to 66 feet छ हैन, 66 feet छ, S क्यूब फिट स्क्वायर फिट हैन त, S क्यूब फिट अनि S क्यूब फिट छ। सरी यहाँ डिस्टर्ब भइरहेको छ, सो ओके S क्यूब फिट छ नि त एरिया। अनि त्यसपछि हामीलाई के सोधेको छ, हामीलाई त के सोधेको छ भन्दाखेरि नि पेरिमिटर सोधेको छ नि त। पेरिमिटर के हुन्छ 2L प्लस B हुन्छ नि त पेरिमिटर, P इक्वल टु फर्मुला रेक्टेङ्गुलर यो भयो हैन। ओके ल यहाँ के भनेको छ, इन अ टु सरी द लेन्थ अफ रेक्टेङ्गुलर रुम इज 5 feet लङ्गर देन ब्रेथ। ब्रेथ भन्दा चाहिँ के छ, यो लेन्थ चाहिँ बढी छ अरे। सोल्युसन हेरेर मैले बुझेँ, फर्स्ट कन्डिसन हैन त, एकर्डिङ टु क्वेसन गर्नु न। हामीलाई फर्स्टमा के भनेको छ भन्दाखेरि यो लेन्थ भयो हैन, इक्वल टु ब्रेथ भयो हैन, त्यसरी इक्वल बनाउनु पर्यो। त्यसपछि के भनिन्छ भन्दाखेरि नि लङ्गर देन ब्रेथ हैन। कि त हामीले इक्वल बनाउनुको लागि के गर्नु पर्यो, ब्रेथमा 5 प्लस गर्नु पर्यो हैन, कि त यहाँ अथवा यहाँ गरिएन भने यहाँ माइनस गर्नु पर्यो हैन। लेन्थमा चाहिँ के गर्नु पर्यो, माइनस गर्नु पर्यो हैन, अनि मात्रै
के हुन्छ इक्वल हुन्छ। सुरुमा मैले लेट गरेँ त यहाँ लेट पनि गरौँ न। लेट द rectangle the length of breadth the rectangular length L and breadth दिए नि त ल यदि भयो अब के गर्नु पर्यो भन्दाखेरि नि अहिले भएन एकोर्डिङ टु क्वेसन गर्नु। क्वेसन के गर्नु पर्यो भन्दाखेरि L इक्वल टु B गर्नु पर्यो। बढी छ भनेपछि अहिले जस्तै हामीले +5 के गर्नु पर्यो हैन, +5 गर्दा हुन्छ हैन, अनि चाहिँ इक्वल हुन्छ यो सम हैन। तपाईँ यहाँ माइनस गर्यो भने पनि उता जाँदा के हुन्छ हैन, यहाँ माइनस गर्यो भने यस्तो, यहाँ माइनस गर्यो भने के हुन्छ L इक्वल टु B - 5 हुन्छ हैन। यसलाई इक्वेसन 1 लेट गर्थ्यौँ। अगेन अर्को के भनेको छ द एरिया अफ रुम इज 66 s³ फिट भनेको छ हैन। एरिया चाहिँ के हुन्छ नेपालीमा क्षेत्रफल भन्छ है। एरिया A इक्वल टु भनेको L इन्टु B हैन त। L इन्टु B इक्वल टु कति रहेछ L इन्टु B हैन त। भनेको एरियामा के फिट पुट गर्न सकिन्छ, सरी ल गिवन एरिया यति लेख्नु त सुरुमा एफ अलि राम्रो देखिन्छ हैन। s³ फिट अनि चाहिँ A इक्वल टु हैन फर्मुला पनि लेखौँ यहाँ, फर्मुला L इन्टु B 66 फिट हैन। अनि L को ठाउँमा हामीले के पुट गर्न सकिन्छ यो पुट गर्न सकिन्छ हैन। 66 L इन्टु B हैन त। यसरी गरौँ L इन्टु B इक्वल टु 66 इक्वल यो चाहिँ इक्वेसन आयो हैन, ठ्याक्क जस्तै बन्छ हैन। त्यसपछि चाहिँ अब त्यसपछि फ्रम इक्वेसन 1 and 2 1 मा के छ यदि भयो हैन, 1 बाट चाहिँ L को भ्यालु चाहिँ यहाँ पुट गरौँ भनेको मतलब B - 5 इन्टु B हैन त इक्वल टु 66। यो मैले मेटाइदिएँ है त। पेरिमिटर भनेको बुझिन्छ नि हैन, नेपालीमा परिमिति भन्छ है। एउटा जुनै पनि ज्योमेट्रिकल सेपको चाहिँ साइडको समलाई चाहिँ के भन्छ, साइडहरुको समलाई चाहिँ पेरिमिटर हैन त 66 हैन। मल्टिप्लाई B² - 5B हैन 66 B² - 5B अगाडि आउँदा के भयो 66। फर्स्ट इन्टु लास्ट गरौँ, फर्स्ट इन्टु लास्ट गर्दा कति हुन्छ कतिले भेट्छ हामीले बीचमा कति चाहियो 5 चाहियो है त। यसरी गरौँ 66 2 33 3 ले 11 टाइम्स हैन त। 3 दुना छ 11 6 मा कति हुन्छ 11 माइनस 6 कति बच्छ 5 बच्यो। 11 माइनस 6 5 बच्यो हैन, यही रहेछ भनेको 6 इन्टु 11 गर्दा हाम्रो के आउँछ 66 आउँछ हैन। 11 6 को मानले 11 माइनस कति गर्नु पर्यो 6 गर्नु पर्यो। B² 11 B सरी प्लस हैन 6B यति गर्दा चाहिँ हाम्रो कति छ -5 आउँछ नि हैन, -6 फर्स्ट इन्टु लास्ट हो यो। अनि कमन आयो B B - 11 प्लस कति आयो 6 B माइनस यहाँ 6 कमन आयो है, 6 आएपछि 11 टाइम्स हैन इक्वल टु 0
or b minus 11 b plus 6 right equal to 0. अब आइदर और करूँ कति आयो b minus 11 equal to 0 b equal to 11 है ना और b plus 6 equal to 0 b minus 6 यो माइनस हामीले रिजेक्ट गर्छौं है त जस्तै अब माइनस त किन रिजेक्ट गर्छौं भन्दाखेरि त्यो कुनै पनि लेन्थ भनेको नि माइनसमा हुँदैन नि त हैन सो डिस्टेन्स मानौं हैन डिस्टेन्स पनि कुनै माइनसमा हुँदैन सो हामीले त्यसलाई चाहिँ के गर्छौं रिजेक्ट गर्छौं प्लस वालालाई चाहिँ लिन्छौं हैन अब यहाँबाट हामीलाई b को भ्यालु त आयो हैन b चाहिँ 11 रहेछ हामीलाई अर्को के चाहियो लेन्थ चाहियो हैन लेन्थ चाहियो लेन्थको लागि के गर्नु पर्यो हामीले फ्रम इक्वेसन 1 यसरी गरौँ न putting the positive value है ना positive value on equation 1 मा राखौं कति हुन्छ l equal to b minus 5 हैन त मतलब कति भयो l equal to 11 minus 5 भनेको कति हो 6 हैन 6 ft फिट है यो फिट अनि यो पनि ft हैन b को भ्यालु यो भयो हैन 6 ft भयो अब हामीलाई रिक्वायर्ड एन्सर कति हो त रिक्वायर्ड एन्सर चाहिँ हाम्रो त यो र यो त होइन हैन पेरिमिटर निकाल्नु पर्यो रिक्वायर्ड एन्सर कति छ भ्यालु हामीले यहाँ चाहिएको हैन पेरिमिटर कति हुन्छ p equal to अघि मैले लेखिदिएको छु है त 12 plus b हैन 2 अनि कति आयो l कति हो 6 plus 11 हैन 11 मतलब कति भयो 11 छ 17 है त 2 into 17 34 फिट चाहिँ त्यसको पेरिमिटर रहेछ हैन भनेको मतलब यसरी लेन्थको यो लेन्थ भयो हैन यो ब्रेथ भयो यो लेन्थ भयो यो ब्रेथ भयो यो साइडको डिस्टेन्सको यो साइडको डिस्टेन्स यो साइडको डिस्टेन्स यो साइडको डिस्टेन्स यो साइडको डिस्टेन्स सबै जोड्दा चाहिँ के भयो हुने रहेछ 35 फिट हुने रहेछ सरी 44 फिट हैन यो थियो हैन ओके कपी गर्ने यो टाइपको टर्म छ हैन बुकमा ओके यो भयो अब अर्कोमा 15 चाहिँ 17 छ हैन सोलुसन हाम्रो के छ AC भनेको के हो h हो हैन h कति छ हाम्रो 13 cm छ हैन 13 cm अनि अकॉर्डिङ टु क्वेशन पनि गरौँ न के छ भन्दाखेरि नि अनि त्यसपछि हामीलाई अर्को के दिएको छ भन्दाखेरि सम चाहिँ कति रहेछ p प्लस हैन मतलब AB प्लस BC हैन भनेको p प्लस b को भ्यालु चाहिँ कति अरे 17 cm छ अरे हैन अनि यहाँबाट कुनै पनि भ्यालु निकाल्न सकिन्छ हैन जस्तै p को भ्यालु मैले 17 माइनस b गरे भने यसलाई हामीले इक्वेसन 1 गर्न सकिन्छ हैन अब पाइथागोरस थ्योरम लाग्छ यहाँ पाइथागोरस थ्योरमबाट के गर्नु पर्यो हाम्रो पाइथागोरस थ्योरमबाट चाहिँ के हुन्छ त फर्मुला हैन h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर हैन त
ठीक छ नि p को भ्यालु कति छ अब h स्क्वायर को h को भ्यालु हामीलाई दिएको छ 13 p को भ्यालु कति छ 17 प्लस b होल स्क्वायर हामीले प्लस b हैन b स्क्वायर सरी 13 को पनि स्क्वायर है 13 को स्क्वायर कति हुन्छ 13 9 3 3 1 9 6 1 6 9 1 6 9 हैन त कतिलाई याद होला 17 17 को स्क्वायर 49 7 के साथ 11 4 में 7 1 9 8 2 2 8 9 2 8 9 प्लस कति हुन्छ 17 दुना 2 17 हैन त 34 डाइरेक्ट लेख्दा पनि हुन्छ बी मैले फर्मुला लाग्यो यहाँ होल स्क्वायरको प्लस बी स्क्वायर हैन त सही यहाँ मिस्टेक भयो यहाँ माइनस हुनुपर्ने माइनस अनि के भयो प्लस बी स्क्वायर को बी स्क्वायर ठीक छ बी स्क्वायर को बी स्क्वायर भयो हैन अब 169 289 भनेको 34 34 17 दुना 34 बी प्लस 2b स्क्वायर ठीक छ 2b स्क्वायर अब यसलाई अगाडि पछाडी मिलाऊ कति हुन्छ 169 यस्तो गर्नु माइनस आयो हैन 2b स्क्वायर प्लस 34b हैन 289 उता जाँदा के भयो माइनस 169 169 हटाइदिउँ 289 बाट कति हो 169 हैन त माइनस गर्दा 0 2 1 120 हो ल 120 रहेछ हैन माइनस 2b स्क्वायर प्लस 34b इक्वल टु 120 120 इक्जाममा यो फिगर आयो भने बनाउँदा राम्रो हुन्छ है आफैले पनि बुझिन्छ हैन त्यही भएर बनाउँदा हुन्छ नबनाउँदा पनि हुन्छ हैन टाइम कम छ भने मार्क्स त्यति नै आउँछ नबनाउँदा पनि तर फुल कन्फिडेन्ट हुनु पर्यो धेरै प्र्याक्टिस गरेर गरेको हुनु पर्यो हैन अब यहाँ माथि मैले गरे यहाँ माथि आयो माइनस 2b स्क्वायर प्लस 34b अगाडि ल्याएँ मैले 120 लाई 120 120 सरी यस्तो गरिदिउँ 120 भयो कमन ताने मैले माइनस 2 ताने b स्क्वायर माइनस 34 सरी 17 भयो यहाँ 17 120 हैन त 2 उता लग्दिउँ माइनस b माइनस 17 120 बाई माइनस 2 काट्यो कति 60 टाइम्स हैन त और b स्क्वायर माइनस 17b छुटिरहेको छ यहाँ 2 मात्रै कमन ताने है मैले 17b अनि 60 छ 60 अगाडि ल्याइदिउँ 60 इक्वल टु 0 यति भयो हैन यो चाहिँ के भयो क्वाड्रेटिक फर्ममा आयो नि हाम्रो हैन अघि जस्तै यहाँबाट फर्स्ट इन्टु लास्ट गर्दा पनि हुन्छ हैन अथवा हामीले अहिलेसम्म फर्मुला युज गर्ने खालको गरिनौँ हैन डाइरेक्ट फर्मुला युज गर्दा पनि हुन्छ यहाँबाट हैन हामीले यो फर्स्ट इन्टु लास्ट गर्दा पनि हुन्छ होला सायद हैन हुनुपर्ने हैन हुन्छ तर म यहाँबाट चाहिँ यसलाई फर्मुला युज गरेर गरिदिन्छु है त हामीले अहिलेसम्म फर्मुला युज वाला गरेको छैनौँ त्यही भएर यहाँ पनि फर्मुला युज गर्दा केही फरक पर्दैन ल इक्वेसन हामीले यसलाई लेट गरिदिउँ हैन यसको फर्मुला युज गर्नुको लागि हामीले एउटा पनि गरिनँ अहिलेसम्म हैन त्यही भएर यो मैले गरिदिन्छु है त यसलाई चाहिँ हामीले कम्पेयर गर्नुपर्छ है कम्पेयरिङ इक्वेसन 1 with equation of quadratic equation है त
मैले मतलब ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 हैन। योसँग कम्पेयर गर्दा के हुन्छ, a इक्वल टु 1, b इक्वल टु -17, c इक्वल टु -60 हो, -60। हाम्रो फर्मुला के हुन्छ, फर्मुला x इक्वल टु -b प्लस माइनस रूट अंडर b स्क्वायर माइनस 4ac हैन, 4ac बाई 2, ठीक छ 2। अब यहाँबाट हामीले फर्मुला युज भ्यालु पुट गर्ने हैन। भ्यालु पुट गर्दा के हुन्छ, माइनस b -17 प्लस माइनस 17 को स्क्वायर माइनस 4a, a कति छ 1 छ हैन, c कति छ -60 छ हैन, -60 ओके 60। सरी यहाँ -60 हुनु हुँदैन है, यहाँ चाहिँ -60 हो, यहाँ चाहिँ -60 हो, अगाडि आउँदा प्लस हुन्छ हैन, अगाडि आउँदा चाहिँ प्लस हुन्छ, सो यहाँ माइनस हुँदैन। यता योपट्टि चाहिँ माइनस हुन्छ, अगाडि आउँछ नि त यो हैन, अगाडि आउँछ, त्यही भएर यहाँ c इक्वल टु यहाँ पनि माइनस हुँदैन है त, 60 बाई कति भयो 2 भयो, यति भयो हैन, यति भयो। म कपी गरिहाल्ने, मैले योपट्टिको मेटाइदिएँ है त, पज गरेर कपी गर्ने। फोर मार्क्स आउँछ है यो टाइपको एक्जाम। सो 2a हैन, 2a हैन, यहाँ 2a अनि इक्वल टु माइनस 17 को 17 भयो प्लस माइनस 289 हैन त, 17 को स्क्वायर माइनस माइनस गयो, 60 इन्टु 4 कति हुन्छ 64 हैन त, 0 कति हुन्छ 24 भनेको 240 हैन, 240 हैन, यतापट्टि 240 बाई 2 को 2 हैन, 2 को 2 17 प्लस माइनस 289 माइनस 240, 9 को 9 कति आयो 4 हो, माइनस हैन, यो भयो हैन 49 रहेछ, 49 बाई 2, 49 बाई 2 अनि 17 प्लस माइनस रूट 49 भनेको 7 हैन, 7 बाई 2 यति भयो हैन। टेकिङ पोजिटिभ यसरी गर्ने है, टेकिङ पोजिटिभ साइन, पोजिटिभ साइन दिँदा के भयो 17 प्लस 7 कति हुन्छ 17 प्लस 7 21 24 हैन त। अर्को टेकिङ नेगेटिभ साइन हैन त, कति हुन्छ 17 सरी यहाँ एड पनि गर्नु बाँकी छ है, यहाँ डिभाइड पनि हैन, 24 बाई 2 कति हुन्छ 12 रहेछ, 12 यहाँ माइनस 7 हैन, बाई 2 पनि हो, हजुर 10 बाई 2 कति 5 रहेछ हैन, 5 रहेछ। हामीलाई के सोधेको थियो, रिमेनिङ द साइड भनेको थियो हैन। ओके स्टुडेन्ट्स, हाम्रो साइड यो टर्म थियो होला हैन, अघि हामीले सुरुमा थियो, अनि p इक्वल टु हामीले यहाँ पुट गरेको भने यहाँबाट चाहिँ हाम्रो p इक्वल टु 17 माइनस b हैन त, मतलब हामीले 12 राख्यौँ भने के हुन्छ 17 माइनस
12 गरे भने हाम्रो p चाहिँ 5 रहेछ। देयरफोर हाम्रो एक्चुअली हैन एभरेज हाम्रो उयो चाहिँ हाम्रो साइडहरु रिमेनिङ साइडहरु चाहिँ कति रहेछ यसरी लेख्दा हुन्छ द रिमेनिङ साइड्स कति रहेछ 12 एन्ड 5 चाहिँ तिम्रो आन्सर रहेछ हैन। यो मतलब हाम्रो के थियो भन्दाखेरि अघि यो p र d को भ्यालु चाहिँ कति रहेछ भन्ने कुरा चाहिँ हामीले फाइन्ड गर्नुपर्ने थियो हैन। द रिमेनिङ साइड्स आर 12 एन्ड 5। ओके स्टुडेन्ट्स, यो थियो हाम्रो लास्ट सोलुसन यो उसको लागि क्वाड्रेटिक इक्वेसनको लागि। अब यो आवश्यक पर्यो भने म अगाडि पनि मैले केही भिडियो बनाउँछु क्वेसन ब्याङ्कबाट। तर आजलाई यति नै।